संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले अन्ततः प्रदेश 1बाट पनि सत्ताको तालाचाबी विपक्षीलाई सुम्पिएको छ। यससँगै सातै प्रदेशमा एमाले प्रतिपक्षी बेन्चमा पुगेको छ। कान्तिपुर समाचारमा आज एमालेलाई प्रतिस्थापन गर्दै सत्तामा आएको गठबन्धन दलहरू भित्रै देखिन थाल्यो असन्तुष्टि। यससँगै आज हामीसँग हुनेछन् सर्वोच्च अदालतको आजको दृश्य, विश्वको ध्यान तानेको जलवायु सम्मेलन र नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि मुख्य प्रशिक्षकको खोजी सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। 7 दिनपछि न्यायाधीशहरू इजलासमा बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेर्ने बारको आन्दोलन जारी। प्रधान न्यायाधीशको बहिर्गमनको माग यथावत। अदालतको सम्मान हुने गरी ससम्मान बिदा हुनुहोस्, यसैमा नै नेपालको न्यायपालिकाको चाहिँ उद्धार छ। सङ्घदेखि प्रदेशसम्मै एमाले प्रतिपक्ष कित्तामा। प्रदेश 1 का मुख्यमन्त्री आचार्यको राजीनामा सँगै गुमे 5 सरकार। कर्णालीका मुख्यमन्त्री शाहीले पनि दिए राजीनामा। वार्षिक 5 लाख रोजगारीको माग हुँदा अवसर भने 2 लाखले पनि पाएनन्। युवा लक्षित सरकारी योजना कार्यान्वयनमै समस्या, जोखिमयुक्त कामका लागि विदेशी बाध्य। राष्ट्रसङ्घीय जलवायु सम्मेलनलाई प्रधानमन्त्री देउवासहित विश्व नेताले सम्बोधन गर्ने। कार्बन उत्सर्जन न्यूनीकरणका लागि ठोस प्रतिबद्धताको अपेक्षा। र T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र श्रीलङ्का भिड्दै टस हारेको इङ्ल्यान्ड ब्याटिङमा। एक सातादेखि इजलासमा नबसेका न्यायाधीशहरूले आज बन्दी प्रत्यक्षीकरणका मुद्दाको सुनवाई गरेका छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले सम्मानजनक बहिर्गमनको प्रस्ताव राखेपछि इजलासमा बसेर सहज वातावरण बनाएको न्यायाधीशहरूले बताएका छन्। प्रधान न्यायाधीश जबराले आफू बाहेक 10 जना न्यायाधीशका लागि 6 वटा इजलास तोकेपछि सबै इजलासमा सुनवाई भएको हो। बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई गरेका न्यायाधीशहरूले अन्य मुद्दाको सुनवाई भने नगर्ने बताएका छन्। हिजो प्रधान न्यायाधीशसँगको भेटमा उनीहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दामा मात्रै पेशी तोक्न आग्रह गरेका थिए। प्रधान न्यायाधीशले भने यही अवस्थामा राजीनामा नदिने र सम्मानजनक वातावरण बनी केही समय नेतृत्व लिएर छाड्न सक्ने मनासाय व्यक्त गरेका छन्। आज पनि सुनवाईमा जानुअघि न्यायाधीशहरू करिब 2 घण्टा छलफलमा जुटेका थिए। यसैबीच जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनको आन्दोलन आज दोस्रो दिन पनि जारी छ। सम्मान्यज्यूले धेरैको फैसला, धेरैको भाग्य निर्धारण हुने गरी फैसला गर्नुभएको छ। अब आफ्नै फैसला लेखेर अदालतको सम्मान हुने गरी ससम्मान बिदा हुनुहोस्, यसैमा नै नेपालको न्यायपालिकाको चाहिँ उद्धार छ। तलका सबै मान्छेले घरको मूल्यलाई तिमी योग्य भएनौ, तिमीले अब व्यवहार चलाउन सक्दैनौ, तिम्रो व्यवहार उचित भएन, तिम्रो व्यवहारमा भेदभावपूर्ण काम भयो, तिमीले भ्रष्टाचारयुक्त काम गर्यौ भनिसकेपछि नैतिक रूपमा उहाँ बस्न योग्य हुनुहुन्न। तर मूलतः सबैभन्दा दुःख लाग्दो कुरो के छ भन्दाखेरि तपाईँको राजनैतिक दलका नेताहरू अहिले पनि स्पष्ट रूपमा मुखर भएर बोल्न सकिरहेका छैनन्। त्यसको मूल्य उहाँहरूले चुकाउनुपर्छ। अहिलेका राजनैतिक दलका जति पनि नेताहरू छन्, सत्ताको हुन् विपक्षको हुन्, जो चुप लागेर बसिरहेका छन्, तिनीहरूले आजको यो दिनको मूल्य चुकाउनुपर्छ। कानुन व्यवसायीले बिहान 10:30 बजेदेखि 1 घण्टा हातमा कालोपट्टी बाँधेर विरोध गरेका हुन्। कानुन व्यवसायीले भोलि पनि विरोधको कार्यक्रम जारी राख्ने जनाएका छन्। सर्वोच्च अदालतका न्यायाधीश र कानुन व्यवसायीले प्रधान न्यायाधीश जबराको राजीनामा मागिरहेका बेला राजनीतिक दलहरूले भने अहिलेसम्म स्पष्ट दृष्टिकोण बनाउन सकेका छैनन्। प्रधान न्यायाधीश प्रकरणमा सत्ता गठबन्धन र प्रतिपक्षी दलले औपचारिक रूपमा अहिलेसम्म केही बोलेको छैन। सत्ता गठबन्धन दल स्वयं अदालतले गर्ने निर्णयको पर्खाइमा छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले परमादेश जारी गर्ने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने भन्दै विषयान्तर गरेका छन्। सत्तारूढ र प्रतिपक्षी दुवै दलका दोस्रो पुस्ताका नेताले पनि प्रधान न्यायाधीश प्रकरणमा जोडिएर बोलेका छन्। राजनीतिक पार्टी महाभियोगतिर गयो भने यसले चाहिँ मुलुकभित्र चाहिँ हाम्रो सबै संस्थाहरूको बिचको जुन छ नि, एक अर्का संस्थाहरूको बिचको चाहिँ यो जुन आपसी भनौँ न कन्फ्लिक्ट जुन छ, आपसी द्वन्द्व जुन हुन्छ, त्यो चाहिँ मुलुकको लागि हितकर हुँदैन। यसमा कुनै सिद्धान्तको कुरा छैन, लेनदेनको विवाद छ। त्यसैले यस्तो गलत तरिकाबाट जुन सत्ता समीकरण बन्यो त्यसबाट निस्कने परिणाम विकृति नै हुन्छ। त्यसकारणले
अब यो एउटा प्रधान न्यायाधीशलाई महाभियोग लाएर होइन 5 जनाले राजीनामा दिएर गए भइहाल्यो नि। प्रधान न्यायाधीश लगायत अरू 4 जना न्यायाधीशहरूले राजीनामा दिएर गए भइहाल्यो। न्यायाधीश र कानुन व्यवसायीहरूको विरोधका कारण एक सातादेखि सर्वोच्च अदालतका काम कारबाही ठप्प छ। आफ्नै कारणले संघीय सरकार गुमाएको संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले सबै प्रदेश सरकारबाट समेत बाहिरिएको छ। प्रदेश 1 मा मुख्यमन्त्री बनेका भीम आचार्यले 68 दिनमै आज राजीनामा दिएसँगै एमाले सबै प्रदेश सरकार गुमाएको हो। 2074 सालको निर्वाचनपछि वाम गठबन्धनबाट नेकपाले 7 मध्ये 6वटा प्रदेशमा सरकार बनाएको थियो। एमालेका मात्रै 4 जना मुख्यमन्त्री थिए। तर अन्तिम नेतृत्वका रूपमा आज प्रदेश 1 को सरकारको नेतृत्वबाट समेत एमाले बाहिरिएको छ। सुरुका मुख्यमन्त्री शेरधन राईले छाडेपछि भदौ 10 गते सत्तारोहण गरेका आचार्यले प्रदेशसभामा विश्वासको मत नपाउने निश्चित भएपछि राजीनामा दिएका हुन्। तत्कालीन नेकपाले वैधानिकता नपाएको र आफ्नै दल विभाजित भएर नेकपा एकीकृत समाजवादी गठन भएपछि एमाले सबै सरकार छोड्नु परेको हो। सबैतिरबाट एमालेको सत्ता बहिर्गमनको लागि अध्यक्ष ओलीको अलोकतान्त्रिक कदम र त्यसले निम्ति आएको परिणामसँग जोडेर हेर्ने गरिन्छ। लोकतान्त्रिक विधि मार्फत निर्णयहरू गर्दै जान्छ भने त्यहाँ असहमतिका स्वरहरू समेटिँदै जाने, असहमतहरूले त्यही आफ्ना कुरा राख्दै जाने परिस्थिति बन्दै जान्छ र पार्टी एक नै रहिरहन्छ। अन्यथा ठुलो सैद्धान्तिक भिन्नता नभइन्जेल पार्टी एक नै रहन्छ। तर त्यो स्थिति राख्न हिजोको नेतृत्वले सकेन। केपी शर्मा ओलीकै खास गरेर तोकेरै भन्दा केपी शर्मा ओली नै अध्यक्ष र प्रधानमन्त्री दुइटै भएको अवस्थामा उहाँले त्यो गर्न सक्नु नभएको परिस्थिति हो। त्यो नसकेपछि उत्पत्ति भएको परिणाम हो कि यो। प्रदेश 1 का 5 दलका 49 जना प्रदेशसभा सदस्यले एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राईलाई मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेश प्रमुख सोमनाथ अधिकारी समक्ष दाबी गरेका छन्। नयाँ मुख्यमन्त्रीको नियुक्ति र शपथ ग्रहणको कार्यक्रम भोलिका लागि तय गरिएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। यसअघि बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले पनि अल्पमतमा परेर गत साता राजीनामा दिएकी थिइन्। त्यसअघि गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनीमा शङ्कर पोखरेलले पनि अल्पमतमै परेर पद गुमाएका हुन्। सत्ता स्वार्थका कारण दुई पटक संसद विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 28 असारमा सरकार छाड्नु परेको थियो। सङ्घ र प्रदेशका सबै सरकार गुमाएको एमाले पूर्ण प्रतिपक्षमा खुम्चिएको छ। संघीय संसद र प्रदेश सभामा एमाले विरुद्ध 5 दलीय गठबन्धनको बहुमत छ। 7 मध्ये अहिले प्रदेश 2 मा जसपा, बागमतीमा एकीकृत समाजवादी, गण्डकीमा काङ्ग्रेस तथा लुम्बिनी, सुदूरपश्चिम र कर्णालीमा माओवादी केन्द्रका मुख्यमन्त्री छन्। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पनि आज पदबाट राजीनामा गरेका छन्। वैशाख 3 गते विश्वासको मत लिने क्रममा नेपाली काङ्ग्रेससँगको 11 बुँदे सहमति अनुसार उनले राजीनामा दिएका हुन्। आज साँझ मन्त्री परिषदको बैठक डाकेका मुख्यमन्त्रीले विशेष सम्बोधन गरेर राजीनामा घोषणा गरेका हुन्। इमानको राजनीतिक स्थापित गराउन आजका मितिबाट लागू हुने गरी सत्ता गठबन्धनमा रहेको दल नेपाली काङ्ग्रेसलाई सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न चाहन्छु। शाहीको राजीनामापछि काङ्ग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री बन्ने सहमति छ। यस्तै सुदूरपश्चिममा एकीकृत समाजवादीले प्रदेश सरकारमा नेतृत्व दाबी गरेको छ। 5 दलीय गठबन्धनमा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको सुदूरपश्चिममा प्रदेशसभाको ठूलो दलका हैसियतले एकीकृत समाजवादीले मुख्यमन्त्रीको दाबी गरेको छ। धनगढीमा आज पत्रकार सम्मेलन गरेर एकीकृत समाजवादीले मन्त्री परिषद हेरफेर हुनुपर्ने र आफूले नेतृत्व पाउनुपर्ने माग गरेको हो। यस्तै सत्तारूढ गठबन्धनमा भाग पुर्याउन बागमतीमा मन्त्रालय टुक्राएर 12 वटा पुर्याउने तयारी भएको छ। एकीकृत नेकपा समाजवादी, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका लागि 4 वटा मन्त्रालय भागवण्डा गर्ने सहमतिपछि मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्रालय सङ्ख्या 8बाट 12 पुर्याउन लागेका हुन्। समाचारमा पुनः स्वागत छ। 5 दलीय सत्ता गठबन्धनभित्र प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीप्रति असन्तुष्टि बढ्न थालेको छ। खास गरी प्रधानमन्त्री देउवाले परामर्श नगरी एकलौटी निर्णयलाई निरन्तरता दिँदा सरकार चौतर्फी रूपमा आलोचित बन्न थालेको सहकर्मी दलहरूको निष्कर्ष छ। देउवा बेलैमा सचेत भएनन् भने पूर्व प्रतिबद्धता अनुसार चुनावसम्म गठबन्धन टिकाउनै हम्मे हुने देखिन्छ।
सरकारको नेतृत्व सम्हाल्दा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विवादास्पद काम नगर्ने र गठबन्धनमा छलफल गरेर मात्रै महत्त्वपूर्ण निर्णय लिने बाचा गरेका थिए। तर सरकार गठन भएको 4 महिना नपुग्दै देउवाका कार्यशैली विवादास्पद बन्दै जाँदा गठबन्धनमै आबद्ध दलहरू असन्तुष्ट देखिएका छन्। देउवाले सुरुमै व्यापारिक पृष्ठभूमिका उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएपछि गठबन्धन दलभित्र असन्तुष्टिको बीजारोपण भएको थियो। अध्यादेश प्रकरणले त्यसलाई मलजल गर्यो। त्यसपछि एकैपटक राजदूतहरू फिर्ता र समयमै नयाँ नियुक्त नगर्दा नेपालको साख गिरेको प्रधान न्यायाधीशका नातेदार गजेन्द्र हमाललाई उद्योग मन्त्री बनाउँदा शक्ति पृथकीकरणको सिद्धान्त खलबलिएको सहयात्री दलहरूको निष्कर्ष छ। पछिल्लो पटक आफू निकट व्यक्तिलाई भारत, अमेरिका र बेलायतका लागि राजदूत बनाएको आरोप समेत देउवामाथि थपिएको छ। सरकारले केही काम गरोस् भन्ने मान्छेले अपेक्षा गरेका थिए होइन, त्यो देखिने गरी आहा भन्ने प्रकारको काम चाहिँ भएन। नियुक्तिका कुराहरूमा चाहिँ सरसल्लाह गरिएन भनेर भने होइन, अर्कोले त मान्दिएला तर उनको मन दुखिराखेका कुरा हुन्छ। त्यो राजदूत नियुक्तिकै कुराहरूमा पनि त्यस्तो कुराहरू आइराखेका छ। यद्यपि मानिसहरूका बारेमा चाहिँ टिप्पणी त आएको छैन। देउवाको कार्यशैलीमा जनता समाजवादी पार्टीका नेताहरूको अझै चित्त दुखाइ देखिन्छ। देउवाले नियुक्तिहरूमा मनोमानी गर्न थालेको, बजेट खर्च गर्ने मामिलामा पनि आफूहरूसँग परामर्श नगरेको उसको आरोप छ। जनतालाई सुशासनको बोध, जनतालाई राहतको बोध र परिवर्तनको बोध हुनुपर्दछ र हुने गरी काम गर्नुपर्दछ आगामी दिनमा। त्यसका लागि चाहिँ के हो त भन्दाखेरि गठबन्धन भाषामा मात्रै भएर हुँदैन। सत्ता गठबन्धनको महत्त्वपूर्ण हिस्सेदार नेकपा माओवादी केन्द्र पनि देउवाको कार्यशैलीबाट सन्तुष्ट छैन। यसबारे अध्यक्ष पुष्पकमल दाहाल नखुले पनि अन्य नेताहरू देउवाले आफूलाई सच्याउनु पर्ने ठाउँ धेरै नै भेटिसकेका छन्। यो अध्यादेश मार्फत चाहिँ हरेक कुराहरू विगतको सरकारले गरेको थियो, त्यस्ता चिजहरू चाहिँ अहिलेको यो सरकारले चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। तर अब पर्टिकुलर के हुन्छ भने कतिपय मुद्दाहरू चाहिँ सदनबाट त्यसलाई चाहिँ लिएर जान सकिने अवस्था र सीमाहरू छन् त्यहाँ। यसो त देउवाको कार्यशैली विरुद्ध कङ्ग्रेसको एउटा समूह निरन्तर विरोधमा उत्रिएकै छ। प्रधानमन्त्रीको यस्तै कार्यशैलीले निरन्तरता पाउने हो भने चुनावसम्म सँगै जाने स्थिति नबन्ने चेतावनी सत्ता गठबन्धनकै नेताहरूले दिन थालेका छन्। तर प्रधानमन्त्री देउवा यसमा संवेदनशील देखिएका त छैनन् नै, बरु एकपछि अर्को विवादास्पद निर्णय गर्न उनी उद्धत छन्। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकेका साथ दिपा दाहाल, काठमाडौँ। राहदानी विभागमा युवाहरूको भिड। म्यान पावर कम्पनीमा युवाहरूको तछाड मछाड र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उदास हुँदै देश छाडिरहेका युवाहरू, यी सबै राम्रा कुराको सङ्केत होइन। त्यसो त श्रम गर्न मात्र होइन, पढ्न र अवसरको खोजीमा +2 नसकेका किशोर किशोरी समेत ठुलो मात्रामा विदेशिएका छन्। यस्तै रोजगारीको सृजना गर्न नसकेको राज्यको दुर्बलता मात्र देखाउँदैन, युवाहरूले स्वदेशभित्र किन सपना देख्न सक्दैनन् भन्ने गम्भीर चिन्ता पनि थपेको छ। आइतबार मध्यरातमा सिङ्गो काठमाडौँ सुतिरहेका बेला देशका जुझारू सयौं युवा भने राहदानी बनाउनका लागि कान्तिपथ स्थित राहदानी विभागमा जागराम थिए। कोरोना महामारीपछि वैदेशिक रोजगारी सहित डिबी चिट्ठा र गोर्खाभर्ती खुला भएपछि युवा राहदानी बनाउन हतारिएका हुन्। एउटा सिर्फ त टोकन पाउनको लागि मात्रै बिहान 2 बजे आएर लाइन बस्दाखेरि पनि बल्ल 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 10 बजे टोकन दियो, अनि अहिले पनि फेरि 1 बजे राति आएर अहिलेसम्म यहाँनिर कुरेर बसिरहेको छौँ। अब कति बेला दिन्छ थाहै छैन। 3 बजेदेखि आएर बसिरहेको होइन, आएर सोद्धाखेरि चाहिँ तपाईँको 26 गतेसम्म चाहिँ अलरेडी तपाईँको टोकन बाँडिसकेको छ, तपाईँहरू फर्केर जानु होला, 26 गते पछाडि मात्रै आउनु भनेर भन्नुभयो। हिजै आएको 8 बजेदेखि यहाँ लाइन बसेछ, केही पाएको छैन यहाँ होइन, टोकन पनि नम्बर पाएको छैन, यहाँ बस्न नसुत्न केही व्यवस्था पनि छैन। अलिकति सुविधा दिएर होइन, मार्ग बुझेर आइमाई केटाकेटीहरू कसरी आइराख्नु भएको छ, बालबच्चा छोडेर यस्तो कुराहरू चाहिँ अलिक बुझ्नेदेखि हामी जस्तो गरिब बिरुवाहरूलाई चाहिँ अलिकति सुविधा सेवा गर्दैदेखि हुन्थ्यो भन्छौँ। मध्यरातमा लाइन बसेका केही युवालाई राहदानी विभागले कार्तिक 26 सम्मको कुपन थमाएको छ, तर ढिला गर्नेलाई रित्तै हात फर्कायो। अब हुँदैन, अहिले सक्यो टोकन, अब 26 गते पछाडि मात्रै हुन्छ भनेर भन्नुभयो, अब फर्किन आँटेको। म चाहिँ म्याग्दीबाट आएको, पासपोर्ट बनाउनको लागि पासपोर्ट हराएर अब टोकन प्याक भइसक्यो भन्छ, अहिले मिल्दैन भन्छ, अब हेरौँ के गर्ने हो। राष्ट्रिय योजना आयोगका अनुसार हाम्रो श्रम बजारमा वार्षिक
5 लाख युवा प्रवेश गर्छन्, तर 2 लाखले पनि रोजगारी पाउँदैनन्। त्यसैको परिणाम देशबाटै विरक्तिएर उनीहरू परदेशिन्छन्। 15औं योजनासम्मका हाम्रा आवधिक योजनाले रोजगारी र उद्यमशीलताका त कुरा गर्यो, तर कार्यान्वयनमा लैजान सकेन। उहाँहरू जो युवाहरू अहिले लाइन बस्नु भएको छ, ती युवाहरू चाहिँ चाहे त्यो डिबी भर्नुहोस्, हामीले कुनै पनि कम्पनी खोल्नलाई डिबी भर्नभन्दा सजिलो जबसम्म बनाउँदैनौँ, हाम्रो प्रणालीले त्यसलाई एड्रेस गर्दैन, तबसम्म चाहिँ युवाहरू विदेश जाने अथवा पलायन भन्नुहोस्, तपाईँहरू पलायन हुने चाहिँ बाध्यता यो देशमा रहि नै रहन्छ। र योजना बन्ने त छँदैछन्, तर ती योजनाहरू कार्यान्वयनमा कति गए भन्ने कुरा पनि अर्को चुनौतीको कुरा छ। 40 वर्षअघि हाम्रो जस्तै कमजोर अर्थतन्त्र भएका देशले युवा परिचालन गरी अघि बढे पनि त्यसको सिको हाम्रा नीति निर्माताले गर्नै सकेनन्। कुनै बेला कोरिया हामी जस्तै थियो, कुनै बेला फिलिपिन्स या मलेसियाको कुरा गर्नुहोस्, या अहिले भइरहेको ब्याङ्ककको विकासको कुरा गर्नुहोस्, हामी सँगसँगै भएका मुलुकहरूले प्रगति र विकास कसरी गरे भने त्यहाँ भएको मानव संसाधनको उच्चतम प्रयोग गरेर गरेका छन्। जुन बेलामा युथ बस, युवाको जनसङ्ख्या धेरै हुन्छ, त्यो बेलामा विकास गर्न पनि सजिलो हुन्छ। नेपालमा अहिलेसम्म युवाको जनसङ्ख्या या युवाको जनसङ्ख्याको लाभ लिने समय चाहिँ अहिलेसम्म हो। अब यसपछिको समय भनेको बिस्तारै युवा जनसङ्ख्या घट्दै जाने क्रममा हुन्छ। युवा विकासका लागि भन्दै युवा तथा खेलकुद मन्त्रालय छ, तर मन्त्रालयको वार्षिक बजेट कुल बजेटको 0.16% मात्र परेको छ। 1 करोड 7 लाख युवालाई वार्षिक 24 करोड मात्रै सङ्घीय मन्त्रालयले खर्च गर्छ। युवाहरूको विकासका लागि भन्दै कृषि, श्रम, शिक्षा मन्त्रालयमा कार्यक्रम नभएका होइनन्, ती प्रभावकारी नै छैनन् र भएका पनि हात्तीको मुखमा जिरा जस्तै भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ, युवाहरूलाई स्वदेशमा बस्ने वातावरण बनाउन के गर्नु पर्ला? जनताको आवाज। उच्च शिक्षा हासिल गरेका हामी जस्ता युवालाई रोजगारको राम्रो व्यवस्था हुनुपर्छ। स्वदेशमै बसेर के गर्न सकिन्छ भन्ने कार्यक्रमहरू ल्याउनु पर्ने, सरकार नै यसको जिम्मेवार हुनुपर्ने। उत्पादन कार्यक्रमहरू गर्नको लागि आवश्यक कानुन निर्माण गर्नुपर्दछ। कल कारखाना खोलिदिनु पर्यो। कृषि क्षेत्रमा लगानी गर्न सकिन्छ अथवा टेक्निसियन लाइनमा लगानी गर्न सकिन्छ। आफूले पढेको अनुसार जब पाउनको लागि धेरै नै मुस्किल हुन्छ। सिप अनुसारको उनीहरूलाई काम दिनु पर्यो। तिनै तहले चाहिँ राम्रो भूमिका निर्वाह गर्न सक्यो भने चाहिँ युवाहरू स्वदेशमै बस्न सक्छन्। कृषिमा आकर्षण गर्यो भने पनि एउटा समस्या समाधान हुन्छ। स्वरोजगारको राम्रो योजनाहरू ल्याइदिनु भयो भने आयमूलक सृजनशील सिपहरू सिकाउने, सरकारी भ्याकेन्सीहरू खोल्नुपर्छ। व्यवसाय रोजगार गर्नका लागि चाहिँ सहुलियत ऋणको व्यवस्था राज्यले गरिदिए अति नै राम्रो हुन्थ्यो। विदेश मात्रै पैसाको रुख हुँदैन भन्ने एउटा उद्देश्यले आफूले नै एउटा रोजगार सिर्जना गर्नु पर्यो। उद्योग धन्दाहरू कल कारखानाहरू छन्, तिनीहरूलाई सञ्चालन ल्याउनु पर्यो। सरकारले युवाहरूलाई स्थानीय तहमै रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ। कुखुरा फार्महरू र बाख्रा फार्महरूलाई जोड दिनु पर्यो। के बिजनेस व्यवसाय गरेर नेपालमै बस्ने वातावरण सरकारले गराइदिनु पर्यो। अपर्च्युनिटीहरू बढाउँदै जाने, गुणस्तरीय शिक्षा हुन पर्यो। राजनीतिक क्षेत्रमा स्थिरता आयो भने त्यो केही हदसम्म रोक्न सकिन्छ। बेसिक निडहरू, उनीहरूको सेवा सुविधाहरूको पनि ग्यारेन्टी गर्न सकिएको खण्डमा पक्कै पनि अहिलेको यो युवाहरू बाहिर जानेबाट रोक्न सकिन्छ। पछिल्लो 2 वर्ष यता भारत र चीन दुवैतर्फको सिमानामा सशस्त्र प्रहरी बलको तैनाथीलाई सरकारले उच्च प्राथमिकता दिँदै आएको छ। विशेष गरेर भारतले लिपुलेक क्षेत्रमा सडक बनाएर उद्घाटन गर्दा समेत पत्तो नभएपछि सीमा सुरक्षाप्रति सरकार गम्भीर बनेको हो। 2 वर्षमा दोब्बर सङ्ख्या सीमा सुरक्षाको लागि बोर्डर आउटपोस्ट स्थापना भए पनि स्रोत, साधन र जनशक्ति दिन नसक्दा नतिजा भने प्रभावकारी हुन सकेको छैन। गत साता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अवैध रूपमा नेपाल प्रवेश गरेका 11 जना अफगानी नागरिकलाई नियन्त्रणमा लिएर अध्यागमन विभागमा बुझायो। यता मानव बेचबिखन अनुसन्धान ब्युरोले रोहिङ्गा नेपाल ल्याउनेलाई थुनामा पठाएको छ। रोहिङ्गा होस् अथवा अफगानी, दुवै नेपाल भारत खुला सिमानाको प्रयोग गरेर काठमाडौँसम्म आएको नाकामा तैनात सुरक्षाकर्मीले पत्तो पाएनन्। त्यसो त सरकारले पछिल्लो 2 वर्षमा भारत र चीन दुवैतर्फको सिमानामा सुरक्षा तैनाथीमा निकै तदारुकता देखाएको छ। 2 वर्ष अघिसम्म 107वटा मात्रै सीमा सुरक्षा पोस्ट रहेकोमा अहिले दोब्बर भन्दा बढी अर्थात् 227 पुगिसकेको छ। 2 वर्ष अघिसम्म एउटा पनि बोर्डर आउटपोस्ट नभएको चीनतर्फ अहिले 7वटा स्थापना भइसकेको छ। यता भारततर्फ 220 पुगेको छ।
अहिले देशैभर चीनतिर 4 सहित 27वटा मात्रै बिओपीको भवनहरू बनिरहेका छन्। भावी दिनहरूमा भारतमा 108वटा बिओपीहरू चाहिँ स्थापना गर्ने लक्ष्य रहेको छ। त्यस्तै चीनतर्फको सीमा इलाकामा चाहिँ हाम्रो 12वटा बिओपीहरू चाहिँ स्थापना गर्ने लक्ष्य रहेको छ। अब हामीसँग जति साधन स्रोत छ त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गरेर चाहिँ हामीले चाहिँ अब सुरक्षा दिने काम चाहिँ हामीले गरिरहेछौँ। 37,000 जनशक्ति रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाउन जसरी प्राथमिकता दिएको छ त्यही अनुसार स्रोत साधन दिन सकिएको छैन। भन्सार र राजस्वको जनशक्ति कटौती गरेर सिमानामा पठाइएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुवै नाकामा छन्। क्षेत्रीय हिसाबले पनि सुरक्षामा चुनौती थपिँदै गएको छ। तर सीमा सुरक्षा ऐन नहुँदा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी बलको अधिकार कहाँसम्म भन्ने यकिन छैन। रिफ्युजीहरूको ओहोर दोहोर भयो, यहाँ चाहिँ अब काठमाडौँमा आइपुगे भन्ने कुराहरू छ। अब त्यो सुरक्षाकर्मीले हेरेन, त्यसले निगरानी गरेन, त्यसले पक्रिएन भने सुरक्षाकर्मीलाई प्रभावकारी सेवा प्रवाह गर्न के कुरा चाहिन्छन् त्यो गभर्मेन्टले समयमा तर्जुमा गर्न ढिला गर्नु हुँदैन। सिमानामा केही सङ्ख्याको सुरक्षा फौज पठाएर मात्रै पुग्दैन। सुरक्षा संवेदनशीलतालाई ध्यान दिँदै हिमाल र तराईसम्म आवश्यक स्रोत साधन र जनशक्ति दिई राष्ट्रिय सुरक्षालाई प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी सेवा प्रवाह किन सहज र सर्वसुलभ हुन नसकेको होला? ए, जिम्मेवारी बोध नभएर, बी, कमजोर संयन्त्रले, र सी, सेवाग्राहीको चाप बढी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जिम्मेवारी बोध नभएरमा 53%, बी, कमजोर संयन्त्रलेमा 35% र सी, सेवाग्राहीको चाप बढी भएरमा मात्र 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सीमा सुरक्षा प्रभावकारी हुन नसक्नुलाई के भन्नुहुन्छ? ए, सूचना संयन्त्र कमजोर, बी, जनशक्ति र साधन स्रोतको अभाव, र सी, खुला सिमानाको असर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता अभावको स्थितिलाई सन्तुलनमा ल्याउन ब्याङ्कहरूले संयमता अपनाउनु पर्ने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको तरलता अभाव सम्बन्धी कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूलाई संयमित भएर लगानी गर्न आग्रह गरेका छन्। ब्याङ्किङ क्षेत्रमा अहिले 17 अर्ब मात्रै लगानी योग्य रकम रहेको छ। असार यता ब्याङ्कहरूले 3 खर्ब 51 अर्ब बराबर कर्जा प्रवाह गरेका छन्। 2-3 महिना अलिकति असहज किसिमले लोन दिनुभयो, दिनु नहुने किसिमले लोन दिनुभयो। यतिसम्म कि मान्छे बोलाइ सस्तो ऋण भयो बेला, एक्सेस लिक्विडिटी भयो बेला यति अरब र उति अरब, यति करोड र उति करोड दिनुभयो। यति सस्तो छ किन लाँदैन? 6% दिइरहेको छु, 7 मा दिइरहेको छु भन्दै जुन कुरो गर्न हुँदैन थियो। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भने सरकारले राजस्व उठाउने तर गर्नुपर्ने खर्च बढाउन नसकेकाले तरलता अभावको स्थिति आएको बताएका छन्। पैसा चाहिँ अहिले ट्रेजरीमा गएर अड्किरहेको छ र राष्ट्र ब्याङ्कले पुनर्कर्जा बाहेक अरू कुनै टुल उपलब्ध छैन त्यसलाई फेरि ब्याङ्किङ सिस्टममा धकेल्नको लागि, र त्यसैले गर्दाखेरि त्यो ट्रेजरीमा बसिराख्दाखेरि त्यो अनुत्पादक रूपमा त्यो पैसा चाहिँ पाक भएर देखिएको अवस्था रहेको छ। यसले गर्दाखेरि पक्कै पनि अर्थतन्त्रमा अब जुन हामीले एउटा ग्रोथको एउटा एस्पिरेसन, सरकारले पनि 7% ग्रोथको एउटा प्रोजेक्सन गरेको थियो, त्यसमा चाहिँ अब त्यो सस्टेन गर्नको लागि चाहिँ गाह्रो हुने अब समय चाहिँ देखिएको छ। ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन कुमार दाहालले कर्जा के कस्तो क्षेत्रमा केन्द्रित गर्ने र केमा अलिक कम गर्ने भनेर नियामक निकायले सोच्नुपर्ने बताएका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षक पदका लागि 60 जनाले आवेदन दिएका छन्। नेपाल क्रिकेट सङ्घको छनौट समितिले 60 जनाले आवेदन दिएको जानकारी दिएको छ। समितिले केही दिनमा सर्टलिस्ट गरेर छनौट परेका सँग अन्तर्वार्ता लिने जनाएको छ। यसअघि क्यानले कार्तिक 1 मा राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो।
डेभ वाटमोरले राजीनामा दिएपछि नेपाली टिमको प्रशिक्षक पद खाली रहेको छ। वाटमोरले सम्झौता अवधि नसकिँदै गत महिना राजीनामा दिएका थिए। क्यानले प्रशिक्षकका लागि ECB र CA लेभल 3 कोर्स गरेको ICCको स्थायी सदस्य वा एसोसिएट सदस्य अथवा पहिलो श्रेणीको टिमलाई कम्तीमा 5 वर्ष प्रशिक्षण गरेको अनुभव भएको प्रशिक्षकले दरखास्त दिन सक्ने जनाएको थियो। कोरोना कहरका कारण बितेको करिब 2 वर्ष ठप्प जस्तै रहेका मफसलका खेल गतिविधिहरू अब बिस्तारै लयमा आउन थालेका छन्। कोरोनाको जोखिम घटेसँगै सबैतिर चहलपहल बढेपछि रुकुम पश्चिममा पनि विभिन्न खेलकुद प्रतियोगिताहरू धमाधम आयोजना गर्न थालिएको छ। कोरोना कहरका कारण लगभग ठप्प जस्तै रहेका मफसलका खेल गतिविधिहरू बिस्तारै आफ्नो लयमा फर्किन थालेका छन्। यति बेला रुकुम पश्चिमका गाउँ तथा जिल्ला तहमा विभिन्न प्रतियोगिताहरू आयोजना गरेर खेलकुद गतिविधि अघि बढाउन स्थानीय तह, विभिन्न सङ्घ संस्था एवं जिल्ला खेलकुद विकास समितिको सक्रियता बढेको छ। विभिन्न मेला, महोत्सव तथा चाडबाडका अवसरमा गाउँ गाउँमा खेलकुद प्रतियोगिताहरू आयोजना गर्न थालिएको छ भने पछिल्लो पटक जिल्ला खेलकुद विकास समिति रुकुम पश्चिमले जिल्ला स्तरीय अन्तरपालिका पुरुष तथा महिला भलिबल र खुल्ला ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्यो। कोरोनाको कारणले खेल र खेलाडीहरूको बीचमा सम्बन्ध विच्छेद भएको थियो। हामी त्यसलाई प्रगाढ सम्बन्ध कायम गर्न चाहन्छौँ र हामी समग्र रूपमा जिल्लामा रहेका छरिएका प्रतिभाहरूलाई केन्द्रित गरेर त्यसलाई चाहिँ एउटा उसमा चाहिँ लैजाने सोचिरहेका छौँ। खेलकुद गतिविधिहरू स्वाभाविक अवस्थामा फर्किन थालेपछि खेलाडी तथा खेल प्रेमीहरूमा पनि उत्साह थपिएको छ। कोभिडका कारण आफ्नो खेल कौशल प्रदर्शन गर्न नपाएका खेलाडी खेल मैदानमा नयाँ जोश र उत्साहका साथ उत्रिएका छन् भने दर्शकहरूमा पनि खेलप्रतिको मोह बढेको देख्न सकिन्छ। खेलकुद कार्यक्रमले गर्दा हामी ज्यादै खुसी छौँ, किन भन्दाखेरि हामी खेलाडीहरूको लागि हामी देशका गहना भएको कारणले गर्दाखेरि पनि अहिले हाम्रो क्षेत्रमा भइरहेका खेलकुद गतिविधिहरू र पछिल्लो पिँढीका खेलाडी भाइ बहिनीहरू लगायत हामी सबै खुसी नै छौँ। विभिन्न स्थानमा चाहिँ प्रतियोगिताहरू भइरहेका छन्, त्यसमा चाहिँ हामीले सहभागिता जनाउन पाउँदा एकदम उत्साहित छौँ। हामी खेलाडीहरू र खेलप्रेमीहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण समय आएको छ। कोरोना कहर कम हुनु र खेलकुद गतिविधिहरू बढ्नु दुवै सुखद कुरा हुन्, तर कोरोना भाइरसको सङ्क्रमण पूर्ण रूपमा नहटिसकेकाले यस्ता भिडभाडयुक्त गतिविधिमा सहभागी हुँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालन गर्ने गराउने कुरामा सम्बन्धित सबैले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।